बेबी साउ क्याप हो एप्लिकेबल एज 0 to 6 years. प्राय बेबीहरूलाई स्याम्पू गर्दा बेबी नुहने अनि आँखामा स्याम्पू जाने जस्तो प्रब्लमले बेबी नुहाउने नमान्ने सिचुएसन प्यारेन्ट्सहरूले फेस गर्नुपर्ने हुन्छ. त्यो टाइममा साउ क्याप युज गरेर यो प्रब्लमलाई सल्भ गर्न सकिन्छ. साउ क्याप इभा मटेरियलले बनेको हुनाले एकदमै सफ्ट हुन्छ. यसमा एडजस्टेबल बटन पनि हुन्छ.